हेलो गुड मर्निङ वेलकम ब्याक टु माई च्यानल इट्स मी दिपिका। अहिले बिहानको 6:30 बजेको छ। मेरो निन्दा टुटो। सो आजको मेरो दिन कसरी बित्यो? आज सटरडे हो। सो आज एकादशी हो, ठुलो एकादशी। आजको दिन कसरी बित्यो हेर्नुहोला। म त सुतिरहेको थिएँ अनि बिहान मम्मीले पूजा गर्नुभयो। आज तुलसी पूजा हो, ठुलो एकादशी। अनि मम्मी, मेरो बहिनी अनि मेरो हजुरआमाको व्रत। अनि मेरो मम्मीले पूजा गरेर जलसल हाल्नुभयो। अनि मेरो बहिनी आफ्नो थोप्ला देखाउँदै चाहिँ यहाँनिर पुरा उसले भ्लग बनाउँदै थियो, त्यही भएर अनि भित्र पूजा गर्नुभयो। हजुरआमाले देखाउँदै थिए। अनि मम्मीले चुरी टिकाहरू लगाइदिनु भयो तुलसी मातालाई अनि पूजा गर्नुभयो। अनि पुरा मम्मी पनि आफ्नो टिकटक बनाउँदै हुन्थ्यो। अहिले टिकटकको जमाना छ होइन। अनि पुरा टिकटक बनाउँदै हुन्थ्यो। अनि मैले त्यसलाई चिया बनाएँ। फेरि बिहान उठ्ने बित्तिकै चिया चाहिन्छ। अनि दाल बसालेँ। अनि दाल बसालेपछि सब्जी पकाएँ। अनि मेरो भाजा त पाक्दै थियो। अनि मैले भुजिया काटेँ। अनि आलुको भुजिया भुटेँ। दाल भात आलुको भुजिया अरू सबैजनाको व्रत, मेरो र भाइको मात्र थिएन। अनि टमाटरको अचार बनाएँ। अचार त कसैले छोड्दैन गाइज। अनि अचार बनाएँ। अनि भात खाएँ मस्तले। अचार बनाएपछि यस्तो मिठो भएको थियो अचार। यो अचारको रेसिपी जसलाई जान्छ मलाई भन्नु होला। अनि म सुतेँ। अनि बेलुका भयो। अनि बेलुका भएपछि हाम्रो तुलसा मोटो यस्तो देखेको थियो। अनि मेरो मम्मीले फेरि बेलुका पूजा गर्नुभयो। अनि म चाहिँ मसरुम केलाएर बसिरहेको थिएँ। च्याउ केलाऊ भनेर भन्नुभयो। अनि च्याउ केलाएर बसेँ। अनि साग केलाइदिएँ। अनि साग केलाएपछि मेरो काम सकियो, च्याउ र साग केलाउने। अनि मम्मीले हजुरआमाको लागि साबुदाना पकाइदिनु भयो। अनि मैले भात भुटेँ, चाउचाउ हालेर भात भुटेँ। अनि चाउचाउ हालेर भात भुटे पछाडि फेरि अचार बनाएँ। बिहान जस्तै गरेर अचार बनाएँ। यसको रेसिपी चाहियो भने मलाई भन्नु होला है। अनि बिहान केही सब्जी बचेको थियो भुजिया, अनि त्यही खाएँ मैले। अनि मेरो भाइले अनि अर्को भाइले, हामी तिनजनाले त्यही खायौँ। यो मेरो खाना। अनि रबिनले पनि खाना खायो। अनि मेरो भाइले पनि खाना खायो। अनि मैले पनि खाना खाएँ। अनि त्यस पछाडि भाँडा थियो। अनि मेरो बहिनी त आज मस्काउँदैन। अनि त्यो मैले सबै गएर भाँडा मस्काउनु पर्यो गाइज। सब चकाचक टकाटक पारेर मस्काइदिएँ। अनि मेरो बहिनीले केही खाइन, साबुदाना पनि खाइन। अनि कोला खाँदै थिएँ। मुखेरा भनेको नि हेराइन लाज लागेर। अनि म लास्टमा मुख धोएँ कामसाम सकेर। अनि मुख मजाले धोइसके पछाडि बेसिनमै मुख धोएँ भनेर नभन्नु होला। त्यस पछाडि हामी सुत्न गयौँ। बाई, गुड नाइट, सब्सक्राइब माई च्यानल।